समाज में विसंगति विकृति अराजकता फैल्याउने र राज्यको लागि जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई के गरी नियन्त्रण गर्ने भन्ने विषयमा लामो छलफलपछि देशभित्रका सबै राजनीतिक दल के सत्तापक्ष के प्रतिपक्ष प्रमुख प्रतिपक्ष समेत सबैको लामो बहसको सहमतिपछि र अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा लोकतान्त्रिक र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको पनि अध्ययन गरेर सामाजिक सद्भाव पारिवारिक एकतालाई खलबल पार्नबाट बचाउने उद्देश्यले गरेको कुरा म जानकारी गराउन चाहन्छु। जति निर्णय गरिएका छन् यो बहस त हुँदै जाला, यसमा मत विमतिहरू पनि होलान्, तर सरकारको उद्देश्य कम्तीमा पनि म प्रधानमन्त्रीको हैसियतले नेपाली समाजमा विकृति विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोकेर जानुपर्छ, नियमन गर्नुपर्छ, रोक्न मिल्नेलाई रोक्नुपर्छ, नियमन गर्नुलाई नियमन गर्नुपर्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर सबैको सहमतिबाट गरेको छु। केही साथीहरूको चित्त बुझेको छैन, छलफल हुँदै जाला, कन्भिन्स हुँदै जाने प्रक्रिया होला भन्दै फेरि एकचोटि राष्ट्रिय विभूति शङ्करधर शाखाप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यो मध्यपुर थिमी र यहाँ प्रतिष्ठानका पदाधिकारी र तपाईँहरू, मध्यपुर थिमी आफै एउटा ऐतिहासिक ठाउँ हो, यसको महत्त्व भ्यालीमा मात्रै छैन, काठमाडौँमा मात्रै छैन, मध्यपुर थिमीको महत्त्व राष्ट्रिय रूपमा पनि छ। र आज तपाईँहरूले एउटा काम जो सुरुवात गर्नुभयो, स्थानीय रूपमा रहेका नामहरूलाई नै फेरि एकचोटि खोजी गरेर स्थापित गर्ने जो पहल लिनुभयो त्यसको लागि पनि म प्रतिष्ठान र मध्यपुर थिमीका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। र अहिले भर्खरै मैले नयाँ नामको चाहिँ शुभारम्भ गर्ने अवसर पनि मलाई प्रदान गर्नुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। साथै बागमती सरकारको बारेमा माननीय मन्त्रीजीले राख्नुभयो, तपाईँहरूले नेवारी भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गर्नुभएको छ, त्यसलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहोला, सङ्घीय सरकारबाट चाहिने आवश्यक सहयोग प्रदान गरिनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद अभिवादन।